नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुन्ने च्यानलमा। म आज हजुरको सामु एउटा नयाँ किसिमको बुन्ने तरिका लिएर उपस्थित भइसकेँ। नयाँ त भन्न नमिल्ला, डिजाइन फरक हो। योभन्दा अगाडि मैले एक दुईवटा हेडब्यान्ड बनाएको छु। यसलाई इयर वार्मर पनि भन्छ, जसले कानमा न्यानो बनाउने काम गर्छ। र यो डिजाइन रहेको छ यस्तो किसिमको। यो चाहिँ मलाई पूजा म्यामले रिक्वेस्ट गर्नुभएको हो। पूजा म्यामको रिक्वेस्टमा मैले बनाउने प्रयास गरेको छु। उहाँले भने जस्तै त नहुनसक्छ, तर मैले 100% दिने एकदमै प्रयास गरेको छु। यसले कानलाई एकदमै न्यानो बनाउने रहेछ र यसलाई आवश्यक अनुसार मफलर जस्तो मफलरको डिजाइनमा घाँटीमा लगाउनु पनि बन्ने रहेछ। यसरी राखेर घाँटीमा लगाउनु पनि मिल्दो रहेछ। अनि फेरि यसरी मास्कको काम पनि गर्दो रहेछ। अनि फेरि यसले चाहिँ यसरी लगाइसकेपछि एकदमै यस्तो खालको डिजाइन बन्दो रहेछ। यसलाई कपाल बाहिर निकाले पनि हुन्छ र कपाल भित्रै राखेर लगाउँदा पनि हुन्छ। यस्तो खालको डिजाइन बन्ने रहेछ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने पनि, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमरेको बेल आइकन प्रेस गर्नुहोला। र यसलाई मैले बनाउने प्रयास गर्दैछु। भिडियो एकदमै पुरा हेरेर हजुरहरूले पनि बनाउनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। म चाहिँ यसलाई बनाउन सुरु गर्छु। मैले चाहिँ 50 ग्राम धागो अनि 10 नम्बरे खुल्ला काँती लिएको छु। यो 10 नम्बरे खुल्ला काँती हो, तर बुन्न बनिहाल्छ। 10 नम्बरे काँतीले नै मैले बुन्दैछु। यसमा सुरुमा एकदमै थोरै घर राखेर बुन्नुपर्नेछ र यसलाई घर बढाउँदै लग्नुपर्नेछ। यसलाई मैले एकदमै थोरै घर राख्छु, मात्रै 10 घर राख्छु। यसरी 10 घर तिर लगाएर दुवै पत्ती उल्टै उल्टो बुन्दै जाने। एक घर ठुट्ने अनि धागो अगाडि लिएर यसरी दुवैपट्टि यसरी उल्टै उल्टो बुनेर अब अलिकति यसको फिट्टा बुन्छु। त्यसपछि घर बढाउँदै जानुपर्नेछ। मैले यति बुनेको छु, अब यति बुनेर मैले घर बढाउन सुरु गर्छु। कम्तीमा पनि मैले ठिक 4 इन्च बुनेको छु। यो 4 इन्चबाट मैले घर बनाउँदैछु। यो अलिकति यसै तन्किने हुनाले पनि मैले यति नै बुने। अब यसलाई घर बढाउँदै लग्नुपर्नेछ। मेरो 10 घर छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10,
त्यसैले मैले पाँच घर उल्टो बुन्छु। एक घर ठुटेर धागा अगाडि लिएर एक दुई तिन चार पाँच पाँच घर उल्टो भयो। अब यतातिर पनि एक दुई तिन चार पाँच भयो। अब बिचमा मैले एक घर बढाउँछु, यसरी एक घर बढाएर मैले यो धागा छ योतिरबाट यसरी लिएर यी यस्तो छ यसरी लग्ने अनि यसलाई पनि बिचमा राखेर एक घर उल्टो बुन्छु अनि योतिर लिएर फेरि धागा अगाडि गराएर एक दुई तिन चार पाँच पाँच घर उल्टो भयो। अब यति बनाएर घर बढाइसकेपछि अहिलेको लाइन सरासर सबै घर उल्टो बुन्छु। एक घर ठुटेकोसँग एघार घर बुनियो। अब यसरी भइसकेपछि फेरि पनि यहाँनिर पाँच घरलाई मैले उल्टै बुन्छु। अब यहीँनिर मैले यही घरमा दुई घर बढाउँछु। एक दुई तिन चार पाँच घर बुनियो, त्यसपछि अब फेरि एक दुई तिन चार पाँच घर यतातिर छ त्यो एक घरमा घर बनाउँछु। फेरि पनि धागा यतातिर लग्ने अनि फेरि यसरी यो यसरी बिचमा राखेर यी त्यसपछि यो घरलाई उल्टो बुन्ने यी त्यसपछि धागा यत्तिकै ठुट्ने यी त्यसपछि यही घरमा यसरी सुल्टो बुन्ने यी त्यसपछि फेरि धागा अगाडि ल्याउने यसरी नै अनि यसैमा एक घर उल्टो बुन्ने यी यस्तो त्यसपछि धागा अगाडि ल्याउने अनि एक दुई तिन चार पाँच पाँच घर उल्टो भयो। अहिले फेरि यो उल्टोपट्टिको लाइन सरासर उल्टो उल्टो बुन्ने यी। त्यसपछि अर्कोपट्टि फर्काउने अनि फेरि यहीँनिर घर बढाउने, फेरि एक घर ठुट्ने अनि धागा अगाडि लिएर दुई तिन चार पाँच पाँच घर उल्टो बुनियो। अब यो घरलाई फेरि पनि धागा यता गराउने अनि यसरी लिएर एक घर उल्टो बुन्ने अनि धागा पछाडि ल्याउने त्यसपछि धागा अगाडि लिएर यही घरमा यसरी सुल्टो बुन्ने यी त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि यसै घरमा सुल्टो बुन्ने यी त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि यसरी उल्टो बुन्ने त्यसपछि धागा अगाडि ल्याउने अनि एक दुई तिन चार पाँच गराउने त्यसपछि फेरि उल्टोपट्टि सरासर सबै घर उल्टो बुन्ने।
यसरी नै यहाँ निर बीचमा घर बढाउँदै लग्नु पर्ने छ। चार घर उल्टो अनि अब यति भइसकेर घर बढ्दै गइसकेपछि अब यहाँ निर एक दुई दुई घरलाई नै धागा अगाडि गराएर उल्टो बुन्ने। एक दुई दुई घर उल्टो, त्यसपछि यो घर सुल्टो, त्यसपछि फेरि यही घरमा धागा बढाउने, धागा अगाडि ल्याउने अनि सुल्टो बुन्ने, यसरी धागा अगाडि लिने अनि उल्टो बुन्ने, एक घरमा तिनचोटि बढाउने, त्यसपछि फेरि एक दुई दुई घरलाई धागा पछाडि लगेर यो धागोलाई यसरी ल्याउने ए अनि दुई घर उल्टो, एक दुई दुई घर उल्टो अनि धागा यसरी पछाडिबाट टान्ने, त्यसपछि धागा अगाडि लिएर एक दुई तिन चार पाँच, यसरी नै घर बढाउँदै लग्ने। फेरि अहिले सरासर सबै घरलाई बुन्ने यो उल्टोपट्टि हो। अब फेरि एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच भयो। अहिले यो दुई घरलाई सुल्टो बुन्नुपर्नेछ। एकचोटि घर बाँडेर बुनेकोलाई एकचोटि सुल्टो बुन्नुपर्नेछ। चार घर उल्टो, एक दुई तिन चार गराउने। अगाडि यहाँनिर धागा बाँडेको घरलाई अहिले धागा पछाडि गराएर सुल्टो, एक दुई सुल्टो बुन्ने, त्यसपछि धागा यसरी नै अगाडि ल्याउने अनि दुई घर उल्टो, एक दुई दुई घर उल्टो अनि धागा यसरी गराउने। अब फेरि यसमा घर बढाउने, धागा अगाडि ल्याउने, यसरी उल्टो बुन्ने, त्यसपछि फेरि धागा अगाडि नै हुन्छ। फेरि यसै गरी यहीँनिर सुल्टो बुन्ने अनि तिन घर बढ्छ। त्यसपछि धागा अगाडि यस्तो गराएर एक दुई दुई घर उल्टो अनि फेरि दुई घर सुल्टो, एक दुई दुई घर सुल्टो अनि एक दुई तिन चार पाँच, पाँच घरलाई फेरि उल्टो नै बुन्ने। यसरी अब उल्टोपट्टि फेरि सरासर उल्टो। फेरि पाँच घर उल्टो बुन्ने, धागा अगाडि ल्याउने अनि एक दुई तिन चार यो सँगै पाँच घर बनिरहेको छु मैले। त्यसपछि जुन अगाडि सुल्टो बुनियो त्यो घरलाई अहिले धागा पछाडि लगेर यसरी ल्याउने ए, त्यसपछि उल्टो बुन्ने, एक दुई उल्टो बुन्ने, त्यसपछि यसरी गराउने अनि यो दुई घरलाई फेरि अहिले सुल्टो बुन्ने, एक दुई दुई घर सुल्टो, धागा अगाडि ल्याउने, फेरि एक घर उल्टो बुन्ने। फेरि यो बिचको घरमा पनि अहिले यसरी एक घर बुनेर घर बढाउने, त्यसपछि धागा पछाडि नै हुन्छ। यसै गरी फेरि एक घर बुन्ने अनि धागा अगाडि लिएर फेरि यसैमा एक घर उल्टो अनि यो दुई घर पनि उल्टो,
त्यसपछि पछाडि तान्ने अनि दुई घर सुल्टो एक दुई दुई घर सुल्टो फेरि यो दुई घरमा धागा अगाडि लिएर यसरी ल्याउने त्यसपछि एक दुई दुई घर उल्टो बुनेर यसरी गराउने अनि धागा अगाडि लिएर पाँच घर उल्टो बुन्ने यहाँनिर बिचमा घर बढेर जान्छ त्यसपछि फेरि यो उल्टोपट्टि सरासर सबै घर उल्टो उल्टो बुन्नुपर्नेछ मैले यसरी घर बढाएर दस घरबाट छत्तिस घर बनाएको छु यहाँनिर बिचको घरमा घर बढाएर मैले यस्तो खालको बुट्टा राख्दैछु अब मैले घर बढाउँदैन यो लाइनदेखि सरासर जति घर छ त्यति घरमै मैले यो बुट्टा हजुरलाई सिकाउँदैछु यो पाँच घर उल्टोलाई उल्टो नै बुन्नुपर्नेछ योसँग एक घर बन्ने त्यसो धागा अगाडि लिएर उल्टो चार घर एक दुई तिन चार चार घर उल्टो बुन्ने अनि यहाँनिर अब जुन यो सुल्टो छ अहिले यो घर बानिएको यहाँ छ यहाँनिर सुल्टो छ अहिले यसलाई यसरी धागालाई यसरी ल्याउने ए डबल धागोलाई यसरी ल्याउने त्यसपछि उल्टो बुन्ने दुई घर त्यसपछि जब यहाँनिर बाँडिएको घर छ यो लाइनमा अहिले सुल्टो बुन्ने धागा पछाडि तान्ने त्यसपछि दुई घर सुल्टो दुई घर सुल्टो बुनिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि दुई घर उल्टो त्यसपछि फेरि यो धागोलाई पछाडिबाट तान्ने अनि दुई घर सुल्टो धागा अगाडि तान्ने दुई घर उल्टो त्यसपछि धागा पछाडि यसरी धागा पछाडि नै हुन्छ दुई घर सुल्टो अब यसरी दुई घर सुल्टो अनि धागालाई अगाडि लिएर दुई घर उल्टो धागा पछाडि फेरि दुई घर सुल्टो यसै गरी अब मैले प्रत्येक लाइनमा बुन्छु यसरी जब यो अघिल्लो राउन्डमा धागा बाँडिएको दुई घर छ ती घरहरूलाई अहिलेको राउन्डमा यसरी सुल्टो बुन्ने र जुन अघिल्लो राउन्डमा त्यत्तिकै सुल्टो बुनिएको थियो त्यो घरलाई यसरी धागा अगाडि लिएर यी यहाँदेखि तान्ने त्यसपछि दुई घर सुल्टो यसरी नै एकचोटि सरासर सुल्टो बुन्ने एकचोटि यसरी धागा लिएर बाँड्ने फेरि एकचोटि सरासर बुन्ने एकचोटि फेरि धागा लिएर बाँध्ने गरेर यसरी नै मैले अब धेरै बुन्छु यी यसरी बुन्ने बेला यस्तो खालको डिजाइन देखा पर्ने गर्छ यी त्यसपछि यो अन्तिममा छिउछिउको घरहरू पाँच पाँच घर उल्टो छ उल्टै बुन्ने यसरी यसरी सुल्टो लाइन बुनिन्छ भने उल्टो लाइन फेरि सरासर सबै घर उल्टै उल्टो बुन्नुपर्नेछ यसरी सबै घरलाई उल्टै उल्टो बुन्ने यो छेउको घरहरूलाई उल्टो नै बुन्ने चार घर उल्टो त्यसपछि जुन अघिल्लो राउन्डमा यहाँनिर घर बाँडिएको थियो यो घरमा अहिले धागा पछाडि गराउने अनि यसरी सुल्टो बुन्ने अब अर्को लाइनको सुल्टो बुनाइमा फेरि यो घरलाई बाँड्नुपर्नेछ यसरी नै अब
एकचोटि बाट्ने, एकचोटि सरासर सुल्टो बुन्ने, एकचोटि सुल्टो बुन्ने, एकचोटि बाट्ने। अब यहाँनिर अगाडि सुल्टो बुनेको घरमा अहिले यसरी धागा ल्याउने, त्यसपछि उल्टो बुनेर बाँध्ने यसरी, त्यसपछि फेरि ए सुल्टो। यो बुझ्नुहोस् हजुरहरूले, दुई घर सरासर सुल्टो, दुई घर उल्टो, तर घर यसरी बाँधेर। अब यसै गरी धेरै बुन्छु मैले। यसरी सबै घर उल्टोपट्टि उल्टो उल्टो अनि सुल्टोपट्टि बिचमा यस्तो खालको बुट्टा बनाएर मैले यतिसम्म बनाइसकेको छु। अब यसलाई फेरि घटाउनु पर्नेछ। मैले कति जति बुनेर घटाउन सुरु गरेँ भनेर हजुरलाई नाप्दैछु। मैले यहाँनिरसम्म घर बढाएँ, त्यसपछि मैले यो भागभरि घर नबढाएर नै बुनेर सकेको छु। अब मैले घर घटाउन सुरु गर्दैछु। यहाँनिरसम्म घर बढेको छ, यहाँनिरदेखि यति 7 इन्च बिनेर मैले घर घटाउन सुरु गर्दैछु। यहाँनिरबाट घर घटाएर यसै गरी 10 घर बजाएर फेरि यति फिटा बुन्नुपर्नेछ। अब घर घटाउन सुरु गर्ने, घर घटाउन सुरु गर्दा पनि यहीँनिर बिचबाट घटाउन सुरु गर्नुपर्नेछ। मेरो 36 घर छ, त्यसैले अब म ठिक बिचबाट फेरि घर घटाउन सुरु गर्दैछु। सुरुमा योतिर यस्तै बुन्ने, ए जस्तो छ त्यस्तै बुन्दै जाने। छेउमा 5 घर उल्टो छ, त्यसपछि यहाँनिर अहिले सुल्टो बुन्ने समय आएको छ, त्यसपछि यहाँनिर फेरि घर बाँधेर बुन्ने समय आएको छ। यसरी बुनिसकेपछि ठिक बीच भागमा आइसकेपछि यहाँनिरको लाइनबाट मेरो घटाउने घर आइसकेको छ। यो सिधा यो लाइनबाट मैले घटाउन सुरु गर्दैछु। जहाँनिरबाट अगाडि घर बढाइयो त्यहीँनिरबाट घर घटाउनु पर्नेछ। अब यहाँनिर घर घटाउँदा दुई घरलाई एक घर बनाउनु पर्नेछ। अगाडि प्रत्येक राउन्डमा 2 घर बढेको थियो भने अहिले प्रत्येक राउन्डमा 2 घर घट्नेछ। 1, 2 घरलाई यसरी एक घर बनाउने, त्यसपछि अब प्रत्येक राउन्डमा यो घर यो घर यो घर यो घर गरेर घटाउँदै लग्नु पर्नेछ। अब यी 3 घर फेरि 2 घर फेरि सुल्टो, त्यसपछि यहाँनिर धागा बाँध्नु पर्नेछ यसरी, त्यसपछि फेरि सुल्टो अनि फेरि धागा बाँधेर बुन्ने।
त्यसपछि फेरि सुल्टो छ धागा बालेर बुन्ने छ यसै गरी अहिलेको लाइन सकियो अब अगाडि प्रत्येक सुल्टो राउन्डमा घर बढाइएको थियो भने अहिले पनि प्रत्येक सुल्टो राउन्डमै घर घटाउनु पर्नेछ यो उल्टो पट्टी फेरि सरासर सबै घर उल्टै उल्टो बुन्नु पर्नेछ यसरी यसरी फेरि सुल्टोपट्टि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्ने यहाँनिर अहिले यसरी धागा अगाडि गराएर बुन्नु पर्नेछ अगाडि फेरि यहाँनिर दुई घरलाई एक घर बनाएको ठाउँ आइसकेपछि अब यहाँनिर सबै घर सुल्टे सुल्टो देखिरहेको छ यहाँनिर अब यसरी धागा अगाडि गराउने अनि एक घर उल्टो भयो त्यसपछि अब एक दुई तिन तिन घरलाई एकैचोटि यी योपट्टिको एक घर अनि योपट्टिको एक घर अनि बिचमा एक घर आइहाल्छ त्यसैले यसरी तिन घरलाई एकैचोटि एक घर बनाउने ए त्यसपछि यो एक घर सुल्टो त्यसपछि यहाँनिर पनि अहिले सुल्टो नै बुन्नुपर्नेछ त्यसैले तिन घर नै सुल्टो ए त्यसपछि फेरि बाँधेर बुन्ने अब यसै गरी प्रत्येक राउन्डमा तिन घरलाई एक घर तिन घरलाई एक घर बनाएर जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्दै गएर अब ठिक दस घर बचाउनु पर्नेछ मैले सबै घर घटाइसकेँ अब यहाँनिर एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच अनि यो बिचको एक घर घटाइरहेपछि यहाँनिर दस घर नबनेर एघार घर बन्न आएको छ यी एघार घरलाई फेरि मैले दस घर बनाउँदैछु एक घर ठुटेर ढाका अगाडि ल्याउने अनि यसरी एक दुई दुई घरलाई एकैचोटि बुन्ने त्यसपछि एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच ठिक दस घर बनायो अब यी दस घरलाई मात्रै दुवैपट्टि उल्टै उल्टो बुनेर अब फिता बनाउनु पर्नेछ अब उल्टोपट्टि पनि उल्टै बुन्ने र सुल्टोपट्टिबाट पनि सुल्टै बुन्ने गरेर यसको फिता बनाउँछु मैले मैले यो पट्टिको फिता यति नै बुन्छु ठिक एक इन्च मात्रै मैले यो पट्टिको फिता बुने अनि मैले यसरी सिलाउँछु यसरी त्यसपछि मेरो लगाउन ठिक भइहाल्छ एकदमै तन्किन्छ यी यस्तो हुन्छ त्यसैले अब यसलाई यहीँनिर बिट मार्दैछु मैले बिट मार्नलाई एक घर ठुटेर अगाडि ल्याउने अनि दुई घरलाई एक घर दुई घरलाई एक घर बनाउँदै लगाउनु पर्नेछ ए दुई घरलाई एक घर फेरि यो घरलाई यसैमा राख्ने
अनि अर्को घर टिप्ने अनि सँगै बुन्ने ए यदि एक साइडको फित्ता छोटो बुनेर परपरको बराबर फित्ता बनाएर पनि सिलाउन सक्नुहुन्छ तर मैले एक साइडको फित्ता लामो र एक साइडको फित्ता छोटो बनाएर हैनिर यसरी साइडमा जोड्दै छु अनि यो पछाडिपट्टि हुन्छ अब यसलाई यति नै यसरी राख्ने अनि यसमा सियो राखेर सिलाउन पर्नेछ अब मैले कति सेन्टिमिटर बनाएर यसलाई सिलाएँ भनेर म हजुरहरूलाई देखाउँदैछु मैले ठिक यहाँदेखि नापेर 17 इन्च भइसकेपछि मैले यसलाई सिलाउँदैछु मैले नतन्काएर नापेको छु 17 इन्च यसरी 17 इन्च भइसकेपछि मैले सिलाउँदैछु अब यसलाई यसरी उल्टोपट्टि फर्काउनुहोस् ए अनि यो पट्टिको घर र यो पट्टिको घरलाई एकदमै राम्रोसँग सिलाइदिनुहोस् यो धागोलाई यतातिर लुकाउने यो उल्टोपट्टि हो यसरी मैले हैनिर बन्द गरेँ अनि यो यसरी तन्किन्छ अनि यो पत्ती सुल्टो पत्ती यस्तो खालको देखिन्छ एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ यस्तो खालको हेडब्यान्ड यसरी नै बनाउनु होला मैले यो बनाउनलाई 50 ग्राम धागो प्रयोग गरेको थिएँ र 50 ग्राम धागोमा पनि यति धेरै धागो बचेको छ यदि हजुरले यस्तो खालको हेडब्यान्ड बनाउन चाहनुहुन्छ भने 50 ग्राम धागोले पनि तयार भइहाल्छ मैले अझै यति धेरै बचाएको छु हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि भर्खरै मात्र मेरो च्यानल हेरिदिनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु नमस्ते